स्वागत छ साथीहरु gtechnepal युट्युब च्यानलमा। आज हामी तपाईलाई कुरा गर्नेछौँ नमस्ते पेको बारेमा। आज तपाईलाई डिटेल जानकारी गराउनेछु। तपाईले अफलाइन कसरी चाहिँ क्रिएट गर्न सक्नुहुन्छ अकाउन्ट नमस्ते पेको भनेर तपाईलाई त्यसमा डिटेल जानकारी गराउनेछु। र तपाईले चाहिँ अब त्यसको लागि चाहिँ तपाईको नमस्ते पे भन्नाले चाहिँ तपाईले के बुझ्न सक्नुहुन्छ भने चाहिँ नमस्ते पे भनेको चाहिँ तपाईको एउटा अहिलेको डिजिटल वालेट हो। तपाईको चाहिँ अनलाइन अफलाइन तपाईले युज गर्न सक्नुहुन्छ। तपाईले युएसएसडी कोडबाट पनि तपाईले तपाईको यसबाट चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ। तपाईले चाहिँ अब एनी तपाईको कुनै पनि फिचर फोन छ भने पनि तपाईले यस अकाउन्ट युज गर्न सक्नुहुन्छ। तपाईको चाहिँ जस्तै यो नमस्ते पे भनेको चाहिँ सेवा इमेपे खल्ती जस्तै त्यसको तपाईको अनलाइन डिजिटल वालेटहरु जस्तै तपाईको हो। यस्तै यो नमस्ते पे भन्ने पनि तपाईलाई अब कसरी चाहिँ अफलाइन क्रिएट गर्न सक्नुहुन्छ भनेर चाहिँ त्यसको लागि चाहिँ हामी सर्वप्रथम फोन कलमा डायल प्याडमा जानुपर्ने हुन्छ र डायल गर्नुपर्ने हुन्छ *500 *500# गरेर डबल एनटीसी को नम्बरबाट कल गर्न सक्नुहुन्छ। यसरी गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ वेलकम टु द नमस्ते पे भनेर चाहिँ तपाईले प्रेस 1 2 भन्ने तपाईले देख्न सक्नुहुन्छ। यहाँ तपाईले 1 थिचेर तपाईले सेन्ड गर्नुपर्ने हुन्छ। यसरी सेन्ड गरेपछि तपाईको सुरुको नाम लेख्नुपर्ने हुन्छ। तपाईको आफ्नो नाम लेख्नुपर्ने हुन्छ। नाम लेख्नुहोस्। यसरी नाम लेखिसकेपछि तपाईले सेन्ड भन्ने अप्सनमा तपाईले देख्न सक्नुहुन्छ। त्यो सेन्ड भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यसैगरी त्यो फर्स्ट नेम लेखिसकेपछि तपाईले लास्ट नेम तपाईले लेख्नुपर्ने हुन्छ। लास्ट नेम लेखिसकेपछि तपाईले चाहिँ डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। त्यो जन्म मिति राख्नुपर्ने हुन्छ। तपाईले चाहिँ यहाँ चाहिँ तपाईले इंग्लिश डेटमा एडीमा राख्नुपर्ने हुन्छ। तपाईको यो चाहिँ तारिखमा राख्नुपर्ने हुन्छ। जस्तै तारिखमा राख्नुहोस्। तारिखमा राखिसकेपछि तपाईले चाहिँ त्यसमा सेन्ड भन्ने अप्सनमा सेन्ड गर्नुहोस्। त्यसै तपाईले तपाईको जेन्डर सिलेक्ट गर्नु भनेको छ। तपाईले जेन्डर सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसै तपाईले कुन जेन्डर हो तपाईले सेन्ड गर्न सक्नुहुन्छ। तपाईले म चाहिँ मेल हो तपाईले भने मेल फिमेल तपाईले ओदर दिन सक्नुहुन्छ। त्यसमा तपाईले क्लिक गरेर सेन्ड गर्नुपर्ने हुन्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ पासपोर्ट ड्राइभिङ लाइसेन्स सिटिजनशिप तपाईको कुनबाट चाहिँ तपाईँ खोल्न चाहनुहुन्छ त्यसको लागि चाहिँ तपाईले नम्बर अफ तपाईले चुज गर्नुपर्ने हुन्छ। म चाहिँ नागरिकताबाट गर्न आँटेको छु र 3 थिच्न गइरहेको छु। त्यसैगरी तपाईको यहाँ आईडी नम्बर तपाईले लगाउनुपर्ने छ। आईडी नम्बर भनेको तपाईले नागरिकताको नम्बर हाल्नुपर्ने हुन्छ। यहाँ तपाई नागरिकताको नम्बर हाल्नुपर्ने हुन्छ। यसमा यसरी नागरिकताको नम्बर हालिसकेपछि तपाईले चाहिँ अब सेन्ड भन्ने अप्सन देख्नुहुन्छ। तपाईले सेन्ड भन्ने अप्सनमा एकचोटी क्लिक गर्नुहोस्। त्यसैले तपाईको यहाँ तपाईको सम्पूर्ण डिटेल जानकारी दिनेछ। तपाईले चाहिँ कुनै पनि मिस्टेक छ भने तपाईले चाहिँ अब यहाँ तपाईको ब्याक गरेर तपाईले हेर्न सक्नुहुन्छ। तपाईले चेक गर्न सक्नुहुन्छ। र तपाईको ठीक छ भने तपाईको यहाँ सबै विवरणहरु ठीक छ भने तपाईले चाहिँ यहाँ अब ह्याश तपाईले थिचेर सेन्ड गर्नुपर्ने हुन्छ। ह्याश थिचेर तपाई अगाडि बढ्नुहोस्। यसरी थिचिसकेपछि तपाईको कन्फर्म भनेको छ। तपाईले कन्फर्म गर्नुपर्ने हुन्छ। यो तपाईको सिटिजनको नम्बर तपाईको चाहिँ यो नागरिकताको नम्बर ठीक छ कि छैन माथि देख्नुहुन्छ तपाईले। त्यसमा तपाईले कन्फर्म गर्नुपर्ने हुन्छ। कन्फर्मको लागि चाहिँ 1 थिच्नुहोस् र सेन्ड गर्नुहोस्। यसरी भएपछि तपाईको यहाँ अकाउन्ट रेजिस्ट्रेसन भनेर तपाईले देखिसक्नुहुन्छ। तपाईले अकाउन्ट रेजिस्ट्रेसन भइसक्यो। तपाईकोमा अब मेसेज पनि आउनेछ तपाईकोमा र रेजिस्ट्रेसन भइसक्यो। तपाईले देख्न सक्नुहुन्छ यहाँ मेरोमा चाहिँ मेसेज आइसकेको छ। तपाईले देख्न सक्नुहुन्छ यहाँ डियर तपाईको नामहरु लेखेर तपाईको यहाँ पासवर्डहरु तपाईले देख्न सक्नुहुन्छ। यसमा लगाउन सक्नुहुन्छ। तपाईको देख्न सक्नुहुन्छ यहाँ पासवर्डहरु सबै आइसकेको छ। त्यसको लागि चाहिँ तपाईले अब ब्याक गरेर तपाईको चाहिँ फोन डायल गर्न जानुपर्ने हुन्छ। त्यसैगरी तपाईले चाहिँ अब यहाँ फोन कलमा डायल कलमा आइसक्नु पर्ने हुन्छ। तपाईकोमा तपाईको पिन तपाईको पासवर्ड तपाईको पिन आइसकेको हुन्छ र मेसेजमा आइसकेपछि तपाईकोमा चाहिँ यहाँ डायल गर्नुपर्ने हुन्छ *500# तपाईले एकचोटी फेरि त्यही नम्बर डायल गर्नुपर्ने हुन्छ। तपाईको रेजिस्ट्रेसन नम्बरबाट तपाईले एकचोटी डायल गर्नुपर्ने हुन्छ। गरेपछि तपाईको यहाँ पासवर्ड लगाउनु पर्ने हुन्छ। अघि मेसेजमा आएको नम्बर पासवर्ड राख्नु पर्ने हुन्छ। त्यसै गरी तपाईको अब नयाँ चेन्ज गर्न सक्नुहुन्छ। पासपोर्ट चेन्ज गर्नुहोस्। तपाईको चेन्ज गर्नुहोस् पिन फेरि तपाईले रिपिट त्यही नम्बर तपाईले कन्फर्म गर्नुहोस्। एमपिन नम्बर तपाईको पिन सक्सेसफुली चेन्ज भनिसकेछ। तपाईले यसरी अब चेन्ज गरेर तपाईले सक्नुहुन्छ। र तपाईले चाहिँ अब यसबाट तपाईले अफलाइन मोडबाट तपाईले सिकिसक्नु भएछ कसरी गर्ने भनेर भन्न तपाई अकाउन्ट भेरिफाई गर्ने भनेर। तपाईले चाहिँ अकाउन्ट केवाइसी चाहिँ भरिसकेको छैन। तपाईको चाहिँ 5000 भन्दा मुनि तपाईले चाहिँ कारबार गर्न सक्नुहुन्छ। तपाईले 5000 माथि कारबार गर्न चाहनुहुन्छ यो नमस्ते पे भन्नेमा भने चाहिँ तपाईले एप डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईको एप चाहिँ अहिले प्ले स्टोरमा अहिले भर्खरले लन्च भएकोले अहिले भेटिरहेको छैन। तपाईले डिस्क्रिप्सनमा मैले राखिदिएको छु। तपाईले डिस्क्रिप्सनबाट चेक गर्न सक्नुहुन्छ। तपाईले त्यहाँबाट लिंकबाट डाउनलोड गर्न सक्नुहुन्छ। तपाईले त्यसमा चाहिँ अहिले प्रब्लम भइरहेकोलाई तपाईले डाउनलोड गरेर तपाईले चेक गर्न सक्नुहुन्छ। यस नमस्ते पे एपको बारेमा अरु डिटेल भिडियो बनाउने नै छु। त्यसको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ। अरु भिडियोमा नियमित हाल्ने नै छु।
हाम्रो च्यानल मन परे लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु नबिर्सिनु होला। हस् त, जय नेपाल।